नमस्कार सबैजनालाई। सधैँ जस्तै आज पनि हामी एउटा नयाँ टपिक लिएर आएका छौँ। लेट्स एजुकेट नेपाल अन्तर्गत मेडिकल एजुकेसन अन्तर्गत अहिले हामी छौँ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा। मलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ मिस्टर पर्सनराज पाण्डे अनि हाम्रो कम्प्लिट टिम यहाँ रेडी छ। अब हामी आज स्पेसल टपिक एउटा डिस्फेजियाको बारेमा कुरा गर्नेछौँ। डिस भन्ने बित्तिकै के हो? डिफिकल्टी है त कुनै पनि ठाउँमा। फेजिया भनेको सलिङ, डिफिकल्टी इन सलिङ इज डिस्फेजिया हैन। अब युजुअली हामीलाई के हुन्छ भने तीनवटा टर्महरुको कुरा गर्नु पर्दाखेरि एउटा भनेको डिस्फेजिया भनेको डिफिकल्टी सलिङ, अर्को भनेको ओडिनोफेजिया यो भनेको पेनफुल सलिङ, अनि अर्को कुरा भनेको चाहिँ साइकोलोजिकल डिफिकल्टी, साइकोलोजिकल फिलिङ भन्न मलाई चाहिँ निलाई के गाह्रो हुन्छ भने त्यो साइकोलोजिकल फिलिङ हुन्छ, एउटा फोबिया हुन्छ, त्यसलाई फैगोफोबिया। युजुअली हामी डिस्फेजिया ओडिनोफेजिया यो दुईटाको बारेमा कुरा गरौँ। समटाइम्स डिस्फेजिया मात्र हुन्छ, डिफिकल्टी मात्र हुन्छ, बट देयर इज नो पेन, त्यसलाई के भन्छ? डिस्फेजिया विदाउट ओडिनोफेजिया। समटाइम्स देयर इज पेनफुल हुन्छ सलिङ, तर सलिङ गर्न डिफिकल्टी चाहिँ हुँदैन, त्यसलाई के भन्छ? ओडिनोफेजिया। एउटा सिम्पल तरिकाले कुरा गरौँ, हामीले हरेक टपिकहरूलाई कसरी कुरा गर्ने गर्छौँ भने वाट्स द कज, वाट इज द प्याथोजेनेसिस, क्लिनिकल फिचर के हो, इन्भेस्टिगेसन के हो, ट्रिटमेन्ट के हो। इन्भेस्टिगेसन भनेको हामीले एप्रोचतिर पनि जान्छौँ होइन। अनि यसको कजहरूको बारेमा कुरा गर्नु पर्यो भने डिस्फेजिया भनेको निल्न गाह्रो हुने, निल्न गाह्रो हुने भन्ने बित्तिकै हामी एउटा भनेको प्रब्लम केमा हुन सक्यो? ओरल क्याभिटी, ओरल डिस्फेजिया हुन सक्यो। अर्को भनेको फ्यारिङ्स। नर्मली हाम्रो अलिकति सलिङको बारेमा कुरा गर्नु पर्दाखेरि एउटा ओरल फेज हुन्छ, अर्को फ्यारेन्जियल फेज हुन्छ, अर्को भनेको इसोफेजियल फेज हुन्छ। ओरल फेजमा के हुन्छ भने हामीले खाना मुखमा राख्यौँ, त्यहाँ चाहिँ के हुन्छ? अब स्यालेभाले त्यसलाई चाहिँ म्युकोट्याकको बनाइदिन्छ, अनि त्यो बनाइसके पछाडि त्यसलाई चाहिँ हाम्रो अनि अब स्टेपहरू छ त्यसमा पनि होइन। त्यस गरेर हामी फिजियोलोजीमा कुरा गरौँला, त्यो खानालाई कहाँ धकालिदिन्छ? फ्यारिङ्समा जाँदा पनि माथितिर पनि क्लोज हुन्छ, अगाडि पछाडि क्लोज हुन्छ, त्यहाँबाट फेरि अपर इसोफेजियल स्फिन्क्टर रिल्याक्स भएर इसोफेगसमा पुगेर इसोफेगसबाट पेरिस्टाल्टिक प्राइमेरी सेकेन्ड टर्सियरी, पेरिस्टाल्टिस हुँदै हुँदै मेनली चाहिँ प्राइमेरी सेकेन्डरी हुन्छ, टर्सियरी हुँदैन, त्यहाँबाट गएर ओरेर केमा जाने? स्टोमकमा जाने हो है त। यसमा प्रब्लम कहाँनिर हुन सक्यो? ओरल फेजमा प्रब्लम हुन सक्यो, अर्को फ्यारेन्जियल फेजमा प्रब्लम हुन सक्यो, अर्को भनेको इसोफेजियल फेजमा प्रब्लम हुन सक्यो। हाम्रो फ्यारेन्जियल इसोफेगसको बारेमा अलिकति कुरा पछि गर्नेछौँ। अहिले भने ओरल फेजमा प्रब्लम के हुन सक्छ? ओरल फेजमा प्रब्लम के हुन सक्छ भने एउटा भनेको मुखमा इन्फ्लामेसन हुन सकिहाल्यो हैन। इन्फ्लामेसन भन्ने बित्तिकै के हुन सक्यो? एउटा भनेको माउथको इन्फ्लामेसन हुन सक्यो, स्टोमाटाइटिस, अर्को भनेको लिपको इन्फ्लामेसन हुन सक्यो, चिलाइटिस, अर्को भनेको टङको इन्फ्लामेसन हुन सक्यो, क्लोसाइटिस हैन। अनि अर्को भनेको चाहिँ हाम्रो टन्सिलहरूको इन्फ्लामेसन हुन सक्यो, टन्सिलाइटिस हैन। अरू कुरा भनेको चाहिँ भनेको शरीरको त्यहाँको सबै पार्टहरूको जुन पार्टको इन्फ्लामेसन भयो भने त्यसले गर्दाखेरि डिस्फेजिया हुन्छ। अब त्योभन्दा पछाडि हाम्रो के हुन्छ भन्ने कुराहरूमा अर्को भनेको चाहिँ केले गर्दाखेरि न्युरल कजहरूमा जुन नर्भ सप्लाईहरू हुन्छ त्यसले राम्ररी काम गरेन, या कुनै पनि यो जुन हाम्रो मेकानिजम छ टङ माथि जानुपर्ने, सफ्ट प्यालेट टङलाई कम्प्रेस गरेर त्यो खानालाई पछाडि धकाल्नु पर्ने, हाइपोग्लोसल नर्भ या नर्भ सप्लाई हुँदा सफ्ट प्यालेटमा नर्भ सप्लाई गर्नेहरूमा प्रब्लम भइदियो भने पनि न्युरल कजको कारणले गर्दा पनि हुनसक्छ। न्युरोप्याथीहरू कुनै पनि भयो भने डिस्फेजिया हुन सक्यो। अर्को कुरा भनेको चाहिँ टङको म्यालिग्नेन्सी या बक्कल म्युकोजाको म्यालिग्नेन्सी। मोस्ट कमन म्यालिग्नेन्सी अफ ओरल क्याभिटी के हो भने लेटरल पार्ट अफ टङको म्यालिग्नेन्सी हो, त्यो भयो भने। या अर्को भनेको चाहिँ जसले पानहरू सुर्तीहरू खाइ गर्ने हुन्छ, बक्कल म्युकोजा हाम्रो पार्टतिर अति नै कमन छ, तिनीहरूको बक्कल म्युकोजाको त्यो म्यालिग्नेन्सीहरूले गर्दा पनि हुनसक्छ। अरू भनेको डिस्फेजिया भनेको चाहिँ पेनफुल कन्डिसनहरू, जस्तो अब दाँत दुखिरहेछ होइन, डेन्टल पेनले गर्दाखेरि, या कुनै पनि ठाउँमा पेरिटन्सिलर एब्सेसहरू, लुडुक्स एन्जाइनाहरू यस्तो कन्डिसन भयो भने पनि के हुन्छ? ओरल डिस्फेजिया हुन सक्यो है त। अब हामी फ्यारेन्जियल फेज र इसोफेजियल फेजमा जाउँ। यो फेजमा जानुभन्दा अगाडि एउटा सिम्पल कन्सेप्ट है त, कुनै पनि ठाउँ अब्स्ट्रक्सन भन्ने बित्तिकै होइन, इट्स युजुअली डिस्फेजिया भनेको निल्न गाह्रो हुने भन्नु खोजेको, त्यहाँ कि अब्स्ट्रक्सन छ भन्ने बुझ्नु पर्यो। अब्स्ट्रक्सन भन्ने बित्तिकै हामीले शरीरको हरेक पार्टमा त्यसलाई तिनवटा पार्टमा चाहिँ डिभाइड गर्छ। एउटा भनेको इन्ट्रालुमिनल, इन्ट्रालुमिनल भनेको लुमनभित्र होइन, अर्को भनेको इन्ट्रामुरल, जुन पनि पार्टमा होस् यो कुन कन्डिसनमा इन्ट्रामुरल, अर्को भनेको एक्स्ट्रामुरल। मुरल भनेको वाल हो त हैन। अब के हुन्छ भन्ने बित्तिकै शरीरमा जुनै पनि ठाउँमा अब्स्ट्रक्सन भइदियो, कजेस अफ इन्टेस्टाइनल अब्स्ट्रक्सन भन्यो भने इन्ट्रामुरल हैन,
अनि चाहिँ इन्टरल्युमिनल लुमेनभित्र इन्ट्रामुरल एक्स्ट्रामुरल कजेज अफ भनौँ न युरेटेरिक अब्स्ट्रक्सन भन्यो भने हाइड्रोनेफ्रोसिस भन्यो भने पनि त्यही हो कजेज अफ बिलियरी ट्र्याक्ट अब्स्ट्रक्सन भन्यो भने पनि हामीले हरेक कुराहरूलाई चाहिँ तिनवटामा डिभाइड गरेको छ अब यो तिनवटामा कमन कुराहरू हुन्छ त शरीरको जुन पनि ठाउँमा काम लाग्ने इन्टरल्युमिनल भन्ने बित्तिकै के हुन्छ लुमेनमा के आयो होइन इट मे फोरेन बडी पनि हुन सकिहाल्यो स्पेसली हाम्रो जिआई ट्र्याकमा चाहिँ हाम्रो इनहेल फोरेन इन्जेक्सन गरेको फोरेन बडीहरू हुन सकिहाल्यो अर्को कुरा भनेको चाहिँ रेस्पिरेटरी ट्र्याक छ भने पनि त्यसमा पनि फोरेन बडीहरू हुन सकिहाल्यो या युरिनरी ट्र्याक पनि कहिले कहिले फोरेन बडी हुन सकिहाल्यो अर्को भनेको स्टोनहरू या बाहिरबाट आएको कुनै पनि चिजहरू इन्टरल्युमिनल भयो भने या हाम्रो फुडको बोलसहरू या केही पनि कुराहरू आएर अड्कियो भने त्यसलाई इन्टरल्युमिनल भन्छ अर्को भनेको इन्ट्रामुरल भन्ने बित्तिकै के हुन्छ भने वालबाट निस्किने कुराहरू भनेको एउटा इन्फ्लामेटरी कन्डिसनमा स्ट्रक्चर हुन सक्यो अर्को भनेको एट्रेजिया या स्टेनोसिस हुन सक्यो अर्को भनेको के हुन सक्छ भन्ने बित्तिकै त्यो वालमा बेनाइन ट्युमर म्याग्नाइन ट्युमरहरू अब त्यो कुराहरू पछि शरीरको जुन पनि पार्टमा यो तिनवटा कुराहरू हामीले इन्ट्रामुरलमा कमन पर्छ एक्स्ट्रामुरलमा के कम्प्रेसन गर्न सक्छ एक्स्ट्रामुरल त्यसको वरिपरि के अर्गानहरू छ त्यो अर्गानहरूले कम्प्रेस गरेर हुने अर्को कुरा भने के हुन्छ भन्दाखेरि चाहिँ एक्स्ट्रामुरलमा हाम्रो भनेको चाहिँ अनि लिम्फ नोडहरू या ब्लड भेसलहरू के छ त्यसले गरेर चाहिँ त्यहाँनिर कम्प्रेस गर्यो भने त्यसलाई हामीले एक्स्ट्रामुरल कज भन्छ हाम्रो चाहिँ फेरेन्जियल फेजमा इन्टरल्युमिनलमा के हुन सक्छ भने हामीले कजहरूलाई तिनवटामा डिभाइड गऱ्यो भने हामीलाई सजिलो हुन्छ इन्टरल्युमिनलमा अब फेरेन्जियल फेजमा के हुन्छ भने एउटा भनेको चाहिँ फोरेन बडी होइन जुन हामीले खाएको फोरेन बडी हुन्छ त्यो गएर घाँटीमा गएर अड्कियो होइन त्यसले गर्दाखेरि हुन सकिहाल्यो अनि युजली चाहिँ फोरेन बडी नै हुन्छ इन्टरमुरलमा के हुन्छ भने एउटा भनेको चाहिँ स्ट्रिक्चरहरू होइन फेरेन्जाइटिस भयो होइन अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ टक्सिक या कस्टिक इन्जेक्सनहरू गरेर जुन एसिड खायो केही खाएर हाम्रो त्यहाँ स्ट्रिक्चर डेभलप भयो भने त्यसले गर्दा डिस्पेजिया हुन सकिहाल्यो अर्को कुरा भनेको अब एउटा भनेको स्ट्रिक्चर भयो अर्को स्टेनोसिसहरू भयो अर्को भनेको चाहिँ त्यहाँनिर बेनाइन ट्युमर म्याग्नाइन ट्युमर होइन जस्तो अब हाम्रो कार्सिनोमाहरूमा नेजोफेरेन्जियल कार्सिनोमाहरूमा या त्यहाँनिरको ट्युमरहरू भयो भने पनि त्यो इन्ट्रामुरल गराउन सक्यो अनि इन्ट्रामुरल अर्को कुरा के हुन्छ भने त्यहाँ चाहिँ जुन नर्भहरू हुन्छ नर्भ सप्लाईहरू त्यो नर्भ सप्लाईहरूमा प्रब्लम भइदियो भने पनि हुन्छ त्यसमध्ये हाम्रो फेरिङ्स नर्भ सप्लाई प्रब्लम हुने भनेको मेनली बल्बार पाल्सी र स्युडो बल्बार पाल्सी भनेको के हो भने लोअर मोटर न्युरन लेजन एफेक्टिङ द क्रानियल नर्भ्स लोअर क्रानियल नर्भ्सहरूलाई एफेक्टेड गर्ने यति लोअर मोटर टाइपको न्युरन लेजन भयो भने स्पेसली एफेक्टिङ द अनि मेडुला पन्स त्यतातिरको नर्भहरू एफेक्ट गरेर त्यहाँनिरको जुन हाम्रो फेरिन्जियल प्लेक्सस बनेको हुन्छ त्यसलाई एफेक्ट गर्यो भने द्याट्स बल्बार पाल्सी अनि स्युडो बल्बार पाल्सी भनेको अप्पर मोटर न्युरन लेजन युजली चाहिँ अब भनौँ न त माथिको न्युरनले गर्दा हुन्छ लोअर मोटर न्युरन हुने भनेको चाहिँ मैले डिप्थेरिया जस्तो कन्डिसनहरूमा चाहिँ लोअर मोटर न्युरन हुन्छ भने अप्पर मोटर न्युरन लेजन हुने कन्डिसनहरू भनेको चाहिँ अब बेल्स पाल्सी लोअर मोटर न्युरन पाल्सी हो होइन अनि चाहिँ अर्को कुरा भनेको चाहिँ अप्पर मोटरहरूमा चाहिँ अब स्ट्रोकहरू या माथितिरको कुनै पनि लेजनहरूले गर्दाखेरि चाहिँ हाम्रो अनि इन्ट्रामुरल होइन त्यसमा चाहिँ वाल कम्प्रेस गर्न नसकेर हुन्छ अर्को भनेको चाहिँ एक्स्ट्रामुरल भन्ने बित्तिकै के हुन्छ भने एउटा भनेको रेट्रोफेरेन्जियल एक्सिस कारणले गर्दाखेरि होइन अर्को भनेको चाहिँ यो सर्भाइकल लिम्फ नोडहरू हुन्छ नि त त्यो लिम्फ नोडहरू इन्लार्ज भएर त्यसले गर्दा स्पेक्सलाई फेरेन्जियल जुन अरू फेरिङ्स छ त्यहाँनिर कम्प्रेस गर्यो भने पनि हुन सक्ने भइहाल्यो प्याराफेरेन्जियल एक्सिसहरूले पनि कहिले कहिले कम्प्रेस गरेर त्यहाँनिर अब एक्स्ट्रामुरल कजको रूपमा त्यसलाई लिन सकिन्छ अर्को भनेको चाहिँ इगल सिन्ड्रोम भनेको के हो भने एउटा भनेको स्टिलोइड प्रोसेस एकदम लामो भएर त्यहाँनिर कम्प्रेस गर्यो भने पनि त्यसलाई चाहिँ एक्स्ट्रामुरल कजमा चाहिँ राख्न मिल्यो अब हामीले फेरिङ्समा इन्टरल्युमिनल कजमा हामीले के भन्यौँ फोरेन बडी है त होइन अर्को भनेको चाहिँ इन्टरमुरल कजहरूमा स्ट्रिक्चर भयो स्टेनोसिसहरू हुन सक्यो अर्को भनेको चाहिँ फेरिन्जाइटिसहरू होइन अनि अब यो कुराहरू भयो अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भने नर्भको लेजनहरूले गर्दाखेरि पनि हुन सक्यो एक्स्ट्रामुरल कजहरूमा के भयो भने अब हामीले के कुरा गर्यो रेट्रोफेरेन्जियल एक्सिस प्याराफेरेन्जियल एक्सिस सर्भाइकल लिम्फ नोड कहिले चाहिँ यो थाइरोइड इन्लार्जमेन्टले गर्दा पनि हाम्रो ओरोफेरिङ्समा कम्प्रेसन हुन सक्छ एक्स्ट्रामुरल यिनीहरू चाहिँ कज भयो अब हामी इसोफेजियल फेजमा छौँ इसोफेजियल फेजमा प्रब्लम हुने भनेको पनि इन्टरल्युमिनल इन्ट्रामुरल एक्स्ट्रामुरल भनेर याद गर्यो भने सजिलो हुन्छ इन्टरल्युमिनल भन्ने बित्तिकै लुमेनभित्र स्पेसल्ली फुडको बोलसले गर्दा या मासुले गर्दाखेरि या कुनै पनि कुराहरूले गर्दाखेरि चाहिँ हुनसक्छ हामीले फोरेन बडीको बारेमा नि कुरा गर्नेछ इसोफेगस र ट्रेकियामा के हुन्छ त्यो अनुसारले हामीले अलिकति छोटो कुराहरू गर्नेछौँ त्यसभन्दा पछाडि अनि अब इन्ट्रामुरल भन्ने बित्तिकै के हुन्छ इसोफेजाइटिस स्ट्रिक्चरहरू बेनाइन स्ट्रिक्चरहरू अब इयोसिनोफिलिक इसोफेजाइटिस भयो क्यान्डिडल इसोफेजाइटिस भयो टक्सिक इसोफेजाइटिस भयो होइन अर्को भनेको चाहिँ के भन्छ रिफ्लक्स इसोफेजाइटिस यो कन्डिसनहरूमा गर्दा पनि हुन सकिहाल्यो अर्को भनेको चाहिँ हाम्रो यसमा प्रब्लम हुने भनेको चाहिँ इन्ट्रामुरल कजहरूमा बेनाइन ट्युमर लाइक लियोमाइमाहरूमा पनि प्रब्लम हुन सक्ने भयो अर्को म्याग्नाइन ट्युमर अफ द इसोफेगस के हुन्छ भने चाहिँ अर्को भनेको चाहिँ अब स्क्वामस सेल कार्सिनोमा र एडनोकार्सिनोमा यसको बारेमा हामीले कुरा गरिसक्यौँ इसोफेजियल च्याप्टरमा
अर्को भनेको चाहिँ एउटा भनेको चाहिँ स्ट्रक्चरहरू भयो, इन्फ्लामेसरी कन्डिसनहरू भयो, अर्को भनेको बेनाइन र म्यालिग्नेन्ट ट्युमर भयो, अर्को भनेको चाहिँ एकालाइसिस कार्डियाको बारेमा हामीले कुरा गरिसक्यौँ। त्यसमा चाहिँ के हुन्छ भन्यो भने एउटा भनेको बाहिरबाट अब नर्भ सप्लाईको डेभलपमेन्ट हुँदाखेरि डिस्टल सेगमेन्टमा चाहिँ नर्भ प्लेक्सस भन्न पाउँदैन, त्यसले गर्दाखेरि रिल्याक्स हुन सक्दैन, त्यो चाहिँ पर्सिस्टेन्ट कन्ट्र्याक्सनको फर्ममा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ है त। अनि अर्को कुरा भनेको के हुन्छ भन्यो भने अब भनेको इसोफेजियल स्पाजमहरू जस्तो डिफ्युज इसोफेजियल स्पाजमहरू, नट क्रैकर इसोफेगस, यस्तो कन्डिसनहरूमा के हुन्छ भन्यो भने त्यो चाहिँ कन्स्ट्रिक्सन फर्ममा हुन्छ अनि डिस्पेजिया हुन्छ। अब एक्स्ट्रामुरल कजहरूको कुरा गर्नु पर्यो भने यसमा पनि के हुन्छ भन्यो भने बाहिरबाट कम्प्रेसन भइदियो होइन। एउटा भनेको रेट्रोस्टेनल थाइरोइड छ भने त्यसले कम्प्रेसन गर्न सक्यो होइन। अर्को कुरा भने केले कम्प्रेसन गर्न सक्यो भन्दाखेरि चाहिँ बाहिरतिर त्यहाँनिर लिम्फेडिनोप्याथीहरू भयो होइन, अनि त्यसले गर्दा पनि कम्प्रेसन गर्न सक्यो। अर्को भनेको चाहिँ यो स्पेसल्ली यो लङ क्यान्सरहरू या कतैबाट म्यालिग्नेन्सीहरू होइन, अनि मेडिस्टिनल ट्युमरहरू त्यसले गर्दा पनि कम्प्रेसन गर्न सक्यो। अर्को कुरा भनेको चाहिँ कहिले कहिले एबेरेन्ट सबक्लाभियन आर्ट्री हुन्छ होइन, अलिकति यो डिस्फेजिया लुजोरिया हुन्छ त्यसलाई। डिस्फेजिया लुजोरिया भनेको के भन्दाखेरि चाहिँ जुन सबक्लाभियन आर्ट्री चाहिँ युजुअली होइन, अनि त्यो चाहिँ गएर चाहिँ यहाँबाट पछाडिबाट पास हुँदाखेरि चाहिँ यसले इस्टोफेगसलाई कम्प्रेसन गर्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्यो भने डिस्फेजिया हुन्छ, त्यसलाई डिस्फेजिया लुजोरिया हुन्छ है त। अर्को कुरा भनेको चाहिँ एउटा भनेको के अर्गान छ भनेर याद गर्नु पऱ्यो। एउटा भनेको लङ छ साइडमा, लङले कम्प्रेस गर्न सकिहाल्यो होइन। अर्को थाइरोइड छ माथि, थाइरोइडले कम्प्रेस गर्न सकिहाल्यो। अर्को भनेको यहाँनिर के छ भने स्पेक्स ठ्याक्क अगाडिपट्टि के हुन्छ भनेपछि हर्ड हुन्छ है त होइन। अनि चाहिँ अब हर्टले गर्दा पनि कहिले कहिले कम्प्रेस हुन सकिहाल्यो होइन। यो ठाउँमा गएर स्पेसल्ली एओर्टिक एन्युरिजमहरूले गर्दा पनि सक्यो। हर्टमा पनि स्पेसली लेफ्ट एट्रियमको पछाडि हुनाले लेफ्ट एट्रियल डाइलेसनको फेजमा पनि डिस्पेजियाहरू हुन सकिहाल्यो। अब साइडमा लिम्फ नोडहरू हुन्छ त्यसले गर्दा पनि हुन सकिहाल्यो। ट्युमरहरू हुन्छ त्यसले गर्दा पनि कम्प्रेस हुन सकिहाल्यो। यो भनेको चाहिँ के भन्यो भने एक्स्ट्रामुरल भनौँ न डिस्पेजिया। अर्को भनेको के हुन्छ भन्दाखेरि हिस्टेरिकल डिस्पेजिया जस्तो भन्न खोजेको ग्लोबस फेरेन्जियस भन्छ त्यो कन्डिसनलाई। यसमा चाहिँ कुनै पनि अर्ग्यानिक कज चाहिँ हुँदैन होइन, तर त्यसलाई चाहिँ सेन्सेसन अफ समथिङ इन द थ्रोट, कि थ्रोटमा मेरो घाँटीमा के अड्ग्यास्तो छ भन्छ, तर हामीले सबै कुरा हेर्दा पनि त्यहाँ के अड्केको हुँदैन। त्यो कन्डिसनमा हामीले के भन्यो भने पछाडि चाहिँ हामीले के भन्यो त्यो कन्डिसनलाई ग्लोबस फेरेन्जियस त्यो पनि हुन सकिहाल्यो। यति हाम्रो चाहिँ सबै कुराहरू गर्दा पनि केही कज भेटेन भने त्यसलाई हामीले फङ्सनल डिस्फेजिया भन्छ है त। अब ओडिनोफेजिया भन्ने कन्डिसनर के हो भने इन्फ्लामेटरी कन्डिसनहरूमा ओडिनोफेजिया हुन्छ, पेनफुल डिस्फेजिया हुन्छ। इन्फ्लामेटरी कन्डिसन छ, अलिकति न्यारिङ भएको छ, या स्पाजम छ, त्यस्तो कन्डिसन छ भने हामीले त्यसलाई अब डिस्फेजिया विथ ओडिनोफेजिया भन्यो, नभए भने डिस्फेजिया विथआउट ओडिनोफेजिया पनि हुनसक्छ है त। अब हाम्रो चाहिँ यत्रो बेरसम्म हामीले के कुरा गऱ्यौँ भन्यो भने स्पेसल्ली दुई टाइपको कन्डिसनहरूमा हुन्छ इन्टरमुरल कजहरूमा। एउटा भनेको म्यालिग्नेन्सीहरू ट्युमरहरू या मेकानिकल कजले गर्दाखेरि, अर्को भनेको नर्भ या न्युरल जस्तो अब एकालाइसिस कार्डियामा न्युरल डेभलपमेन्ट हुन पाएन डिफ्युज इसोफेजियल स्पाजमहरूमा। अब हाम्रो न्युरल कज हो कि मेकानिकल कजहरू कसरी छुट्याउने भनेर भन्यो भने होइन, हामीले चाहिँ सोलिड र लिक्विडलाई अब के हुन्छ भने यति मेकानिकल ट्युमरहरू छ, सपोज इसोफेगसमा यहाँ चाहिँ ट्युमर छ भने हामीले पानी खायो भने के हुन्छ, यहाँबाट आनन्दले पास हुन्छ जान्छ होइन। लिक्विडमा प्रब्लम हुन्छ हुँदैन है त, बिगिनिङमा लिक्विड चढ्नुमा प्रब्लम हुँदैन। अनि सपोज हाम्रो एकालाइसिस कार्डिया छ भनेपछि अब यसको लागि चाहिँ यहाँबाट पानी खायो भने जाँदैन है त, किन भन्दा पानीको फोर्सले यसलाई धक्काल्न खोल्न सक्दैन। तर यही ठाउँमा हामीले यति सोलिड केही कुराहरू सोलिड अब्जेक्टहरू केही खायो भने यो चाहिँ पास हुन्छ, किनभने यसको चाहिँ मेकानिकल फोर्सले यसलाई पुल गरेर यसलाई चाहिँ खोलेर जान सक्छ। यति डिस्पेजिया फर लिक्विडको लागि डिस्पेजिया बडी छ भने त्यसलाई हामीले के भन्छ भन्यो भने, अनि न्युरल कज एकालाइसिस कार्डिया यति सोलिडको लागि बडी छ भने त्यसलाई हामीले के भन्छ भन्यो भने, अनि त्यसलाई हामीले के भन्छ मेकानिकल कज कारणले गर्दा हो के भन्ने हुन्छ। योभन्दा पछाडि अलिकति थोरै कुरा फरेन बडीको बारेमा गरौँ है त। सपोज हाम्रो फरेन बडीहरू खायो, स्पेसली बच्चाहरूले ठुलो मान्छेहरूले पनि के खायो भने चाहिँ अब के हुन्छ, फरेन बडीहरू मेनली दुई टाइपको हुन्छ है त। हामीले एक्सरे गर्दै हेर्दाखेरि एउटा भनेको रेडियोलुसन फरेन बडी, अर्को भनेको रेडियोप्याक फरेन बडी। रेडियोप्याक फरेन बडी भन्ने बित्तिकै एउटा भनेको चाहिँ हामीले के हुन्छ भन्दाखेरि, अनि ब्याट्रीहरू खायो, कोइनहरू खायो, मेटालिक अब्जेक्टहरू खायो, बोनहरू खायो भने एक्सरे गर्दा देखिन्छ। अनि मासुहरू खाएको छ, फुटबल छ, अरूहरू छ भने एक्सरे गर्दा देखिँदैन।
अनि अब के हुन्छ भने अब हाम्रो चाहिँ यहाँबाट खाने बित्तिकै यो जान सक्ने खानेको दुईवटा, एउटा हामीले ट्र्याकियामा जान सक्यो, अर्को इसोफेगसमा जान सक्यो। अब सपोज एउटा कोइन छ खायो अनि ट्र्याकियामा गयो कि इसोफेगसमा गयो भने कसरी छुट्याउने भन्यो भने एक्सरे गर्दाखेरि नर्मल्ली हामीले ट्र्याकियाको कन्डिसन हेर्ने भने जुन ल्यारिङ्स हुन्छ, ल्यारिङ्स यस्तै एरेन्ज गरेर बसेको हुन्छ है त, एन्टेरियर पोस्टेरियरले जुन यो रिमा क्लोटिस छन् त्यो चाहिँ यसरी बसेको हुन्छ। त्यो भएर फरेन बडी कोइन या के छिर्दाखेरि चाहिँ कस्तो छिर्छ भने नि यस्तो यो डिरेक्सनमा है त, यो नजिकको स्याजिटल प्लेनमा छिर्छ होइन। अनि स्याजिटल प्लेनमा चाहिँ छिर्छ, त्यही भएर हामी अगाडि पछाडिबाट एक्सरे गरेर त्यसको एज देखिन्छ है त, एज देखिन्छ कि जस्तो अब यस्तो सपोज ट्र्याकियामा छिरेको कोइन छ भने चाहिँ हामीले एक्सरे गऱ्यो भने यस्तो देखियो होइन। त्यसको लेटरल भ्यूमा गऱ्यो भने एन्टेरियर पोस्टेरियर भ्यू, लेटरल भ्यू है त होइन। यो ट्र्याकिया, यो इसोफेगस। अनि अब लेटरमा गर्दाखेरि कस्तो देखिन्छ भने यस्तो देखिन्छ है त। अब इसोफेगसमा छ भने इन्टेरियर पोस्टेरियरमा गर्दाखेरि कस्तो देखियो, यस्तो देखियो, लेटरमा गर्दा यस्तो देखियो। किनभने इसोफेगस चाहिँ इन्टेरियर पोस्टेरियर यस्तो बसेको हुन्छ। यसमा हामीले कोइनर या ब्याक्टेरिया कुनै पनि फरेन बडीहरू गयो भने यसरी यो ओरिएन्टेसनमा चाहिँ बस्छ। अनि एउटा यो हेरेर थाहा भयो। अर्को भनेको सिम्टोमेटिकली ट्र्याकियामा छ भने कफिङहरू एकदम रेस्पिरेटरी डिस्ट्रेस टाइपको हुन्छ भने इसोफेगसमा छ भने चाहिँ के हुन्छ भने त्यस्तो रेस्पोन्स चाहिँ हुँदैन। अनि त्यसलाई चाहिँ हामीले भनौँ न त अनि डिस्पेजिया सलिङ टाइपको रेस्पोन्सहरू त्योहरू चाहिँ हुनसक्छ। यो सँगसँगै हामीले एउटा एक्स्ट्रा मुरल कजमा एउटा इम्पोर्टेन्ट कज के छोडेका छौँ भने अब कहिले कहिले चाहिँ जुन सुपरियर इसोफेजियल जुन स्फिङ्क्टर छ त्यसभन्दा माथिको जुन क्रिकोफ्यारिन्जेस मसल छ त्यो चाहिँ डायभर्टिकुलर पज भएर निस्किन्छ। यसलाई के भन्छ भने जेन्कर्स डायभर्टिकुलम। जेन्कर्स डायभर्टिकुलम बाट जुन यहाँबाट अब हाम्रो चाहिँ के हुन्छ भने खानेकुराहरू खाइसके पछाडि खानेकुरा गरेर यहाँ बस्छ, यहाँ गएर यसले चाहिँ के गर्छ, यसलाई चाहिँ कम्प्रेस गरिदिन्छ है त। अब चाहिँ यहाँनिर खानेकुराहरू गएर इसोफेगसलाई कम्प्रेस गरेर यहाँनिर खानेकुरा गएर इसोफेगसलाई कम्प्रेस गरेर 2-3 घन्टापछि कफिङ हुन्छ, यहाँबाट खानेकुरा निस्किएर पछि पास हुन्छ है त। कहिले कहिले रिगर्जिटेसन पनि हुनसक्छ, यसले गर्दा पनि डिस्पेजिया हुनसक्छ है त होइन। यो कन्डिसन भनेको के हो भने जेन्कस डायभर्टिकुलम होइन। यो चाहिँ किडियन्स डेसियन्सबाट यहाँनिरबाट गयो। अब गइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिरबाट यो चाहिँ म्युकोजाले समिएको छ, बाहिर गएको छ। यसको ट्रिटमेन्टमा के गर्नु पर्यो भनेर भन्यो भने अब हामीले अघि नै भनिसक्यौँ कि जेन्कस डायभर्टिकुलममा यस्तो भइरहेको छ है त होइन। अब यहाँबाट खानेकुराहरू गएर ओरेर यसले चाहिँ यसलाई कम्प्रेस गरिरहेको छ। अनि यो पार्ट के छ, एक्स्ट्रा छ। यसको प्रोसिड्युर हामीले सर्जरी गर्दा डोर्मेन प्रोसिड्युर भन्छ होइन। त्यो चाहिँ अब यसलाई चाहिँ यति काटेर फालिदियो भने अनि यसलाई ल्याएर यहाँ जोडिदियो भने अब खानेकुरा यहाँबाट गएको खानेकुरा सिधै यतातिर आउने भयो नि त। त्यसले गर्दाखेरि अब्स्ट्रक्सन पनि गर्नु पाएन, खाना पनि प्यासेज भयो। अनि यसको लागि चाहिँ हामीले के भन्छ, डोर्मेन्स प्रोसिड्युर सर्जरी हो त यो भनेको डोर्मेन्स प्रोसिड्युर। अलिकति यो कुराहरू चाहिँ थोरै इम्पोर्टेन्ट हो, तर धेरै कुराहरू हामीले कम्बाइनमा गरिरहेका छौँ है त अहिले। अनि डोर्मेन्स प्रोसिड्युर भन्छ त्यसलाई। अनि अब हाम्रो चाहिँ के हुन्छ भने पछाडि चाहिँ अब हामीले यसको बारेमा इटियोलोजीको बारेमा कुरा गऱ्यौँ। एउटा हाम्रो ओरल फेज, फेरेन्जियल फेज, इसोफेजियल फेज, इसोफेगसमा पनि अब हाम्रो अब इन्ट्रालुमिनल, इन्ट्रामुरल, एक्स्ट्रामुरल कमन कुरा भनेको इन्ट्रालुमिनलमा फरेन बडी हुन्छ, इन्ट्रामुरलमा स्टिक्चरहरू, इन्फ्लामेसनहरू र बेनाइन ट्युमरहरू नक कन्डिसन हुन्छ, एक्स्ट्रामुरलमा चाहिँ बाहिरबाट कम्प्रेसन गर्ने कुराहरू हुन्छ। अब प्याथोजेनेसिस भने के हुन्छ भने डिस्पेजिया भन्ने बित्तिकै निल्न गाह्रो हुने। अब कुनै पनि फरेन बडी छ भने त्यसले अब्स्ट्रक्सन गरेर निल्न गाह्रो भइहाल्यो। स्पाजम छ, मोटिलिटी डिसअर्डरहरू छ, त्यो कन्डिसनहरूमा नि जस निल्न गाह्रो भइहाल्यो होइन। अब कसरी हुन्छ भने इन्डिभिजुअली हामी हरेक डिजिजको बारेमा कुरा गर्नुपर्ने हुन्छ, इन्डिभिजुअल टपिकमा हामीले कभर गरौँला। अब क्लिनिकल पिक्चर भने के हुन्छ भने पछाडि चाहिँ जुन हाम्रो डिस्पेजिया छ, डिस्पेजिया भइसके पछाडि चाहिँ यसको मेन सिम्टम भने के लिएर आउँछ भने मेन सिम्टम भने के हुन्छ, मलाई निल्न गाह्रो भयो, डिफिकल्टी सलविङ होइन। अनि पछाडि मैले चाहिँ के खाएको थिएँ, घाँटीमा के भयो जस्तो लाग्छ, सेन्सेसन अफ फरेन बडी होइन। अरू कुरा भनेको के हुन्छ भन्दाखेरि चाहिँ मेन सिम्टम भनेको डिफिकल्टी सलविङ है त। त्यो सिम्टम लिएर आउँछ, कहिले कहिले पेन पनि लिएर आउन सक्छ र कहिले कहिले कम्प्लिकेसनहरूमा के हुन्छ भने एउटा मेन भनेको के हुन्छ, कम्प्लिकेसन एस्पिरेसन है त। अनि त्यहाँबाट सपोज हाम्रो चाहिँ यहाँनिर फरेन बडी छ, यहाँनिरबाट खाना पास भइदिएन, नभइसके पछाडि यो खाना यहाँ सेक्रेसनहरू भइरहेछ, म्युकस सेक्रेसनहरू त भइरहन्छ, गब्लेट सेलले सिक्रेट गरिरहन्छ। यो चाहिँ अब कहाँ गयो, ट्र्याकियामा गयो। ट्र्याकियाबाट कहाँ गयो, लङमा गयो, गएर रेस्पिरेसन हुन सक्यो, निमोनिया हुन सक्यो, एब्सेस हुन सक्यो
हैन। अर्को कुरा भनेको के हुन्छ भने ल्यारिन्जाइटिस फ्यारिन्जाइटिसहरू पनि हुन सकिहाल्यो। अर्को भनेको चाहिँ डिहाइड्रेसन हैन, अब खाना गएको छैन नि त, अनि वेट लस पनि हुनसक्छ। दिज आर द कम्प्लिकेसन है। यो चाहिँ यो टाइपको सिम्टमहरू पनि लिएर आउन सक्छ। तर मेन सिम्टम भनेको डिफिकल्टी सलिङ हो। सलिङ चाहिँ यदि मोर फर सोलिड छ भने हामीले के सोच्नु पर्यो, यो मेकानिकल कज हो। यदि मोर फर लिक्विड छ भने हामीले के सोच्नु पर्यो, दिस माइट बी ड्यु टु एकालजी न्युरल कजको कारणले गर्दा हो भनेर चाहिँ सोच्नु पर्यो। अनि अब साइनहरू हेऱ्यो भने अब युजल्ली हाम्रो के हुन्छ भने त्यस्तो धेरै साइनहरू चाहिँ हुँदैन है त हैन। अब के हुन्छ भने एउटा स्वेलिङ हुन सक्यो, सपोज थाइरोइडको ट्युमरले गर्दा या अरू कुनै कजल ट्युमरहरूले गर्दा त्यो टाइपको साइनहरू हुन सकिहाल्यो। कहिले कहिले लेफ्ट एट्रियल इन्लार्जमेन्टले गर्दा पनि त्यो साइन हुन सकिहाल्यो। अब कहिले कहिले भनौँ न त नि के कजले गर्दाखेरि यो लङ टर्म डिस्फेजिया छ भने के साइन हुन सकिहाल्यो भने अब क्याचेक्चिक जस्तो होइन, वेट लस जस्तो, स्टार्ट जस्तो देख्न सकिहाल्यो। अर्को ट्युमरहरू म्यालिग्नेन्ट छ भने त्यसमा एनिमियाहरू अनि त्यो टाइपको साइनहरू देख्न सकिहाल्यो। अनि साइन्टिफिकली अब भनौँ न त डिप्थेरियाहरू छ या बल्बर पाल्सीहरू छ भने हामीलाई चाहिँ डिफिकल्टी बोल्न पनि गाह्रो हुने या कोर्डिनेसन ग्याग रिफ्लेक्स नर्मल हुने यस्तो कन्डिसनहरू देख्न सकियो। अर्को भनेको चाहिँ यो ओरल फेजहरूमा जुन हाम्रो टङको ट्युमर या चिलाइटिस, ग्लोसाइटिस, स्टोमेटाइटिस, टन्सिलाइटिस छ भने त्यो अनुसारको साइनहरू देख्न सकियो। साइनहरू चाहिँ के कजले गर्दाखेरि त्यो अनुसारको टिपिकल साइनहरू चाहिँ देख्न सकिन्छ। अब हामी इन्भेस्टिगेसन एप्रोच भन्छौँ। एप्रोच कसरी गर्ने पेसेन्टसँग भन्यो भने अब हामीले सुरुमा हिस्ट्री लेख्छौँ। हिस्ट्री ट्रिटमेन्टमा हामीले सब कुराहरू सोध्छौँ। हिस्ट्री प्याटर्न पनि हामीलाई थाहा छँदैछ के लिने कसरी लिने भनेर होइन। अनसेट, प्रोग्रेसन, ड्युरेसन, एसोसिएटेड सिम्टम, एडजस्टमेन्ट फ्याक्टर, लिभिङ फ्याक्टर सब कुराहरू सोध्छौँ होइन। यदि फरेन बडीहरू छ या अर्को भनेको इन्फेक्टिभ कन्डिसनहरू छ या कस्टिक इन्जेक्सनहरूले गर्दाखेरि हो भने एक्कासी एकुट अनसेट हुन्छ। सपोज स्ट्रक्चरहरू डेभलप भएर भएको छ या अर्को कुरा भनेको चाहिँ ट्युमरहरूले गर्दा भएको छ या बाहिरबाट कुनै मासहरूले कम्प्रेस गरेको छ भने त्यो चाहिँ ग्रेजुअली प्रोग्रेसिभ टाइपको हुन्छ, लङ टर्मको हिस्ट्री हुन्छ। त्यस्तो कन्डिसनहरूमा अब त्यसबाट पनि थाहा पाउन सक्छौँ। अनि अब हाम्रो चाहिँ इन्भेस्टिगेसन गर्नु पऱ्यो भने हामीले सुरुमा एक्जामिनेसन गरिसके पछाडि एक्सरे लेख्छौँ। एक्सरे लिँदाखेरि चाहिँ हाम्रो मेनली के हेर्न खोजेको, सपोज फोरेन बडीहरू छ भने पछाडि ट्र्याकियामा छ कि इसोफेगसमा छ कि भनेर पनि हेर्छौँ। अब हाम्रो इसोफेगसमा सपोज हाम्रो मासु अड्केको छ, रेट्रोफेरेन्जियल एब्सेसहरू छ भने त्यस्तो बेलामा कसरी थाहा पाउने भन्यो भने जुन हाम्रो अब इसोफेगसको यसकै कुरा गर्नु पर्दा यहाँ चाहिँ भर्टिब्राहरू छ होइन। यो भर्टिब्राको चाहिँ 2/3 यसको 2/3 मोर देन 2/3 डिस्टेन्स चाहिँ यदि भर्टिब्राको अगाडिको पार्टले यहाँनिरको यसको चाहिँ स्वेलिङ जस्तो यो थिक्निङ जस्तो देखियो भने होइन, यसको लेन्थ यति देखियो भने हामीले फरेन बडी छ कि भनेर चाहिँ सस्पेक्ट गर्नुपर्ने हुन्छ। भर्टिब्राको जुन यहाँसम्म ग्याप छ यसको चाहिँ 2/3 जति देखियो भने 2/3 या 2/3 बढी देखियो भने त्यति बेला फरेन बडी छ कि भनेर या रेट्रोफेरेन्जियल एब्सेस छ कि भनेर हामीले सस्पेक्ट गर्छौँ। एक्सरे गर्दाखेरि हामीले एन्टेरियर पोस्टेरियर गर्छौँ। यदि फरेन बडी ट्र्याकियामा छ भने यस्तो देखिन्छ, अनि उसमा राउन्ड खालको छ उसमा छ भने यस्तो देखिन्छ यदि ऊ छ भने। अनि अर्को भनेको चाहिँ इसोफेगसमा छ भने यस्तो देखिन्छ। यो कुराहरू त हामीले गरिसक्यौँ। अर्को इन्भेस्टिगेसन भनेको के हुन्छ भने पछाडि ब्यारियम सलो। ब्यारियम सलो चाहिँ हामीले युजली गर्ने भनेको ब्यारियम सिरिजहरू। अनि अब हामीले चाहिँ फ्यारेन्जियल फेजको लागि स्पेसली हाम्रो चाहिँ यो उसको जस्तो अब जेन्कस डायबेटिकुलम या डायबेटिकुलम कन्भर्सन भएको छ भने होइन यहाँनिर जान्छ है त, यहाँनिर गएर अड्किन्छ क्या त्यो जुन हामीले अब ब्यारियम खुलाएको हुन्छ नि त त्यो कन्डिसनहरूमा चाहिँ यहाँनिर गएर अड्किन्छ। अनि अब ब्यारियम सल्भ गर्न एब्सोल्युट कन्ट्राइन्डिकेसन गर्न नहुने कन्डिसन कुन हो भने नि इफ यु सस्पेक्ट स्पाइजल पर्फोरेसन चाहिँ रप्चर छ भने हामीले ब्यारियम सल्भ गर्नु हुँदैन। त्यो ब्यारियम चाहिँ के हुन्छ भने बाहिर गएर र एलर्जिक रियाक्सन गराएर एकदम सिभियर कन्डिसन आउन सक्छ। त्यस्तो बेलामा हामीले के गर्ने भन्यो भने आयोडिन कन्ट्रास्ट चाहिँ युज गर्ने मिल्छ त्यस्तो कन्डिसनहरूमा। अनि अर्को कुरा हामीले गर्नु मिल्ने भनेको यसमा चाहिँ यस्तो देखियो है त पछाडितिर गएको, सपोज यहाँनिर म्यालिग्नेन्सी छ भने हाम्रो कस्तो देखिन्छ भने नि एकदम चुच्चो टाइपको प्याराबिक टाइपको एपियरेन्स देखिन्छ है त। एकैलाई चाहिँ कार्डिया छ भने के देखिन्छ, एकदम भनौँ न अब एकदम चुच्चो खालको देखिन्छ। यहाँनिर चाहिँ सानो यत्रो सानो पास भयो जस्तो होइन। अनि चाहिँ अब अलिकति भनौँ न त होइन यो मुसाको पुच्छर टाइपको यो टाइपको चाहिँ देखिन्छ। अनि यो भनेको एकैलाई चाहिँ कार्डियामा चाहिँ हामीले देखिने भनेको यस्तो कन्डिसनहरू हो। अब योभन्दा पछाडि अब हाम्रो के कन्डिसन मोटिलिटी डिसअर्डरहरू चाहिँ यताउता छ भने त्यस्तो कन्डिसनमा हामीले डिफ्रेन्ट प्याटर्नहरू देख्न सकिन्छ। अब हाम्रो चाहिँ कसरी यो कन्डिसनमा म्यालिग्नेन्सी छ भने इरेगुलर टाइपको हुन्छ, यो छ भने इरेगुलर टाइपको हुन्छ, यसरी पनि हामीले छुट्याउनु मिल्छ। अब यो भइसके पछाडि चाहिँ अब हाम्रो के गर्छौँ भनेर नेक्स्टतिर जानु पऱ्यो भने अनि हामी अब अर्को इन्भेस्टिगेसन हामीले गर्नु मिल्ने भनेको के हो भने
यो भनेको इन्डोस्कोपिक एक्जामिनेसन। इन्डोस्कोपी गर्दाखेरि चाहिँ हामीले मुखबाट इन्डोस्कोप छिरायौँ होइन, छिराइसके पछाडि पहिला सुरु त पोस्टेरियर ल्यारिङ्गोस्कोपी गरेर नै हामीले हेर्नु मिल्यो। अनि माथितिरै छ भने तर हाम्रो तलतिर छ भने चाहिँ हामीले इन्डोस्कोपी गर्छौँ। इन्डोस्कोपी गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर त्यसको चाहिँ बायोप्सी पनि लिएर हामीले चाहिँ त्यसको निकाल्छौँ है त। अर्को भनेको चाहिँ हाम्रो अनि FEES भन्ने हुन्छ कि होइन, यसमा चाहिँ हामीले के गर्छौँ भन्यो भने एउटा भनेको के इन्भेस्टिगेसन हाम्रो के भयो भन्यो भने एउटा हामीले एक्सरे गरियो, अर्को भ्यारियम सलो गरियो, एक्सरे होइन भ्यारियम सलो, ऱ्याटेल एपेरेन्स चाहिँ केमा देखिन्छ भन्यो भने एकलजियामा। अनि यो भइहाल्यो। अब यो भइसके पछाडि चाहिँ भ्यारियम सलो गरियो। अब एपेरेन्स डिफ्रेन्ट टाइपको देखियो। अर्को कुरा भनेको हामीले इन्डोस्कोपीहरू गर्न सकियो, ल्यारिङ्गोस्कोपीहरू गर्न सकियो। अनि यो गर्दा चाहिँ हामी के गर्छौँ बायोप्सी गर्छौँ है त। बायोप्सी गरेर त्यसलाई माइक्रोस्कोपमा राखेर ट्युमर हो कि बेनाइन हो कि कस्तो कन्डिसन हो भनेर पनि हेर्नु मिल्यो। अर्को कुरा भनेको चाहिँ हामीले FEES भन्ने हुन्छ, फ्लोरोस्कोपिक इन्डोस्कोपिक यो इसोफेजियल एक्जामिनेसन। यसमा चाहिँ हामीले गर्छौँ होइन। फ्लोरोस्कोपिक एक्जामिनेसन अफ इसोफेजियल सिस्टमको चाहिँ हामीले चाहिँ एक्जामिनेसन पनि गर्नु मिल्छ, फ्लोरोस्कोपीले तरिकाले गर्नु मिल्छ। अर्को कुरा भनेको हामीले गर्नु मिल्यो भने सिटीहरू ट्युमरहरू के छ कि भनेर होइन, अनि MRIहरू अनि त्योहरू चाहिँ हामीले यस्तो स्टडीहरू पनि गर्न सक्छौँ है त। डिस्फेजिया केसहरू इफ सस्पेक्ट म्यालिग्नेन्सी छ भने चाहिँ त्यस्तो गर्न सक्छौँ। अब यसको हामीले चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु ओरल फिडिङहरू गराउने कि नगराउने भन्ने कन्डिसनमा सपोज हामीलाई चाहिँ लाग्छ कि त्यहाँनिर केही फरेन बडी चाहिँ म्यालिग्नेन्सी छ, त्यो चाहिँ हाम्रो फिडिङले गर्दा झन् डेट हुनसक्छ, रेस्टिङ दिने कन्डिसन छ भने त्यसलाई चाहिँ नन ओरल फिडिङहरूमा गराइन्छ। कहिले डिफिकल्ट छ, एकदम गाह्रो भइरहेछ, एकलजियाको केस छ या त्यस्तो कन्डिसनहरू छ भने त्यसलाई चाहिँ हामीले अब ओरल फिडिङ गराउने कि नगराउने भन्ने कुरामा चाहिँ मेडिसिन सर्जरी एउटा मल्टिडिसिप्लिनरी टिम बसेर एउटा डिसिजनमा गर्नुपर्ने हुन्छ। अब हाम्रो ट्रिटमेन्ट भन्ने चाहिँ एउटा भनेको यसलाई निल्न गाह्रो भइरहेको छ, त्यसमै सफरिङ इन्टु डिहाइड्रेसनमा गएको हुनसक्यो या एस्पिरेसन गएको हुनसक्यो। हामीले चाहिँ सुरुमा सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यसलाई फ्लुइडहरू दिनु पऱ्यो होइन। अनि फेरि अब भनौँ न त्यसको चाहिँ न्युट्रिन्टहरू सप्लाई गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ फिडिङ केले गराउने, ओरल फिडिङ गराउने कि एनजी फिडिङ गराउने कि या प्यारेन्टल फिडिङ गराउने, प्यारेन्टल न्युट्रिसन दिने भनेर चाहिँ हामीले डिसाइड गर्नु पऱ्यो। त्यो सँगसँगै अब हामीले ट्रिटमेन्ट अफ द अन्डरलाइन कज के कजले गर्दाखेरि भएको, सपोज यो भनेको अब स्टोमेटाइटिस ग्लोसाइटिसहरू छ भने हामी त्यसको लागि एन्टी इन्फ्लामेटरीहरू दिएर ठिक गर्नु पऱ्यो। या दाँतको पेनफुल कन्डिसनले गर्दा भने त्यसलाई ट्रिट गर्नु पऱ्यो, टन्सिलाइटिस भने त्यसलाई ठिक गर्नु पऱ्यो, इगल सिन्ड्रोम छ भने त्यसलाई ठिक गर्नु पऱ्यो होइन। स्टेरोइड प्रोसेस ठुलो हुँदा इगल सिन्ड्रोम हुन्छ। अनि अब अर्को भनेको चाहिँ बल्बार सिडोबल्बार पाल्सी डिप्थेरिया या फ्यारिन्जियल ट्युमर के छ भने त्यसलाई ठिक गर्नु पऱ्यो। स्ट्रक्चरहरू के छ भने हामीले त्यसलाई ठिक गर्नु पऱ्यो। अनि सर्जिकली गरेर हुन्छ, मेडिकली गरेर हुन्छ। एकलजिया कार्डियाको केस छ भने चाहिँ हामीले यसको लागि सुरुमा हामीले के दिनु मिल्यो, बेलुन डाइलेसन गरे पनि भयो, नभए भने नाइट्रस अक्साइड या बोल्डुन टक्सिन गरेर डाइलेट गर्ने। अर्को कुरा त्यति गर्दा पनि भएन भने हामीले अब के गर्नु मिल्यो भन्दा पछाडि चाहिँ अनि सर्जिकल गरेर चाहिँ त्यसलाई फालिदिनु पऱ्यो। कहिले एक दुईवटा कन्डिसनहरू जस्तो हाम्रो एक दुईवटा अलिकति इक्जाम बेसमा होइन, एउटा हामीको अब पिटरसन केली सिन्ड्रोम भन्ने हुन्छ है त, या प्लम्बर भिन्सन सिन्ड्रोममा अस्ति पनि हामीले कुरा गरिसक्यौँ। यसमा के पर्छ भने तिनवटा कुरा, एउटा भनेको चाहिँ ग्लोसाइटिस होइन, आइरन डिफिसियन्सी एनिमिया, अर्को भनेको इसोफेजियल वेभ। इसोफेजियल वेभ कहाँनिर हुन्छ भन्यो भने के हुन्छ, इसोफेजियल वेभ चाहिँ अपर इसोफेगसमा हुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट कज हो है त। त्यसको बारेमा हामीले अघि नै यो कुनमा पऱ्यो भन्यो भने वेभ भन्ने बित्तिकै इन्ट्रा मोरल कजमा पऱ्यो। अर्को कुरा भनेको चाहिँ इसोफेजियल रिङ पनि हुन्छ कहिले होइन, त्यो चाहिँ कहाँनिर हुन्छ, स्याचकी रिङ पनि भन्छ। स्याचकी रिङ हुन्छ होइन। अनि यो रिङ चाहिँ लोवर इसोफेगसमा हुन्छ, यसले गर्दा हुन सक्यो। यसलाई चाहिँ इन्डोस्कोपले चाहिँ त्यसलाई डिजेक्सन गरेर पनि त्यो कुराहरू गराउनु मिल्यो होइन। अब यसको चाहिँ अब कुनै पनि कम्प्लिकेसनहरू छ भने त्यो कम्प्लिकेसन अनुसार हामीले ट्रिट गर्नु पऱ्यो। अनि अब यो कुराहरू भइसके पछाडि चाहिँ अब हामीले सबलाई यसको रिभाइज गर्नु पऱ्यो भने इटियोलोजी भन्ने बित्तिकै ओरल, फ्यारिन्जियल र इसोफेजियल फेज चिन्स थाहा भइसक्यो। क्लिनिकल्ली डिफिकल्टी सल्भिङ लिएर आउँछ। इन्भेस्टिगेसनमा हामीले अब एक्सरे अनि
एक्सरे भयो अनि चाहिँ हामीले इन्डोस्कोपी गर्नु मिल्छ, ग्यास्ट्रोस्कोपी गर्नु मिल्छ होइन। अनि चाहिँ ब्यारियम सिरिजहरू ब्यारियम सर्भर गर्नु मिल्यो। अर्को कुरा भनेको चाहिँ सिटी एमआरआई होइन। अनि योहरू चाहिँ गरेर सलिङ स्टडीहरू पनि गर्नु मिल्छ, नर्भ कन्डक्सन स्टडीहरू पनि गर्नु मिल्यो। नर्भहरूको त्यस्तो टाइपको छ भने अब यसको लागि चाहिँ हामीले अर्को भनेको चाहिँ यो डिस्पेचिया लुजरिया लिनियर छ भने एन्जियोग्राफी गरेर पनि हेर्नु मिल्छ। अर्को भन्न अब यसको ट्रिटमेन्ट भनेको चाहिँ एउटा सिम्पटम ट्रिटमेन्ट गर्नु पऱ्यो, अर्को भनेको कजल ट्रिटमेन्ट गर्नु पऱ्यो। यति भएन भने त्यसलाई रिहेबिलिटेसनको रूपमा सलिङ फिजियोथेरापीहरू गराउनु मिल्यो, सलिङ एक्सर्साइजहरू गराउनु मिल्यो, नभए पनि सलिङ प्रोस्थेसिसहरू हुन्छ, त्यो प्रोस्थेसिसहरू युज गरेर पनि हामीले त्यसलाई हेल्प गर्न सक्छौँ। आजको हाम्रो यो डिस्पेजिया भन्ने टपिक हामीले यति नै सघाउन चाहन्छौँ। हामी नेक्स्ट टपिक सहित हजुरको सामने छिट्टै आउनेछौँ। धन्यवाद।